उमेर हदका कारण आफ्नो राजनैतिक जीवनमा फुल स्टप लाग्ने देखिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले उमेर हदको प्रावधानलाई अव्यावहारिकको संख्या दिएका छन् एमाले पार्टी महाधिवेशनबाटै उमेर हदको व्यवस्था गरेको थियो तर एमालेमा ओली सर्वै सर्वापन नथालेपछि उनले आफ्नो पक्षमा निर्णय गराउन पनि यस्तो जुक्ति निकालेको आरोप लागिरहेको छ विश्वका धेरै मुलुकहरूले राजकीय जिम्मेवारीका लागि निश्चित कार्यकालको व्यवस्था गरेका छन् अमेरिका नै किन नहोस् दुई कार्यकालभन्दा बढी राष्ट्रपति हुन नपाउने कानून चलनमा छ यसको कारण उमेरलाई लिइएको छैन तर एमाले भने सत्तरी वर्षपछि नेताहरूलाई आराम गर्न दिनुपर्ने र नयाँलाई पनि अवसर दिने लगायत कुरालाई ध्यानमा राखेर रा, उमेर हदको सीमा तोकेको थियो यही कारण केही नेताहरू महाधिवेशन स्थलबाटै फूलमाला लगाएर ला विदाई समेत भएका दृष्टान्त छन् तर आफू सत्तरी पार गरेपछि फेरि कार्यकारीको भूत पालेर बस्दा ओलीले यसलाई अव्यावहारिक भनिदिएका छन् एमालेको सिङ्गो केन्द्रीय कमिटिले पारित गरेको विषय अहिले आएर उनको इसारामा चल्ने भएपछि यो कसरी अपरिपक्व र अव्यावहारिक हुन पुग्यो यो आफैमा रोचक प्रश्न बन्न पुगेको छ सत्तरी वर्ष माथिकाले काम गर्न सक्ने अवस्थामा पनि राजनीति छोड्नुपर्ने अप्ठ्यारो अवस्था आएको कतिपय अन्य पार्टीबाट आएका नेताहरूलाई पनि जिम्मेवारी दिनुपर्ने भएकाले त्यो उमेर हटाउने निर्णय गर्नु परेको ओलीको दावी छ चीन लगायत मुलुकले पनि यस्तो व्यवस्था परित्याग गरिसकेकाले विरोध गर्न नहुने तर्क ओलीले अघि सारेका छन् हामीलाई पनि काम गर्ने वातावरण दिनुहोस् अब थुप्रै मान्छेहरू यो सत्तरी वर्ष छ भनेपछि हस्किएका पनि छन् कामै गर्न नपाइने सत्तरी वर्ष पुगेपछि राजनीति नै छोड्नुपर्ने खालको स्थिति कमिटी नै छोड्नुपर्ने स्थिति भएपछि यो सत्तरी वर्ष अप्ठ्यारो भयो युवाहरूलाई सत्तरी वर्ष कटेकाहरूसँग प्रतिस्पर्धा गरेर महाधिवेशनमा अध्यक्ष उपाध्यक्ष महासचिव बन्न कसले रोकेको छ भन्दै प्रश्न गरेका ओलीले उमेर हदको विषयमा लामो प्रष्टीकरण नै दिएका छन् यता एमाले महासचिव शङ्कर पोखरेलले समेत यो विषयमा पहिले नै प्रष्टीकरण दिइसकेका छन् ओलीकै इच्छामा पार्टी महासचिवको जिम्मेवारी पाएका पोखरेलले ओलीको विरोध गर्नुको साटो फेरि यसरी नै ओलीको उत्तराधिकारी बन्ने चाहना राखेका कारण पनि यस्तो भएको हुन सक्ने कतिपयको आकलन छ पोखरेलले उमेर हदले जिम्मेवारी दिने नदिने विषयमा खासै अर्थ नराख्ने जिकिर नै गरेका छन् जहाँसम्म सत्तरी वर्षको उमेर हदको प्रश्न छ हामीले नेकपा एकीकृत एक समाजवादीका तेस्रो तहका नेता मुकुन्द न्युपानेलाई पार्टी एकीकरणको प्रक्रियामा जोड्ने प्रयत्न अन्तर्गत उहाँलाई केन्द्रीय कमिटीको सदस्यमा मनोनयन गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनका रूपमा हामीले गरेका उमेरहदका कारण अवकाश रोज्नै पर्ने अवस्थामा पुगेका नेताहरू ईश्वर पोखरेलदेखि अष्टलक्ष्मी साक्यहरूले आवाज उठाएका छैनन् यसले योगेश भट्टराई महेश बस्नेत गोकुल बाँसकोटाहरूलाई प्रभाव पारे पनि ओलीको अगाडि बोल्ने हिम्मत गर्न नसक्दा उमेरहद मात्रै नभएर अब एमाले दुई कार्यकाल मात्रै अध्यक्ष बन्ने व्यवस्था समेत फेर्नेछ ओलीले आफूलाई केन्द्रमा राखेर रा, गर्न सक्ने निर्णयमा एमाले नेताहरूले छाप लगाउने र प्रमाणीकरणको साक्षी बन्ने भन्दा धेरै विद्रोहको आवाज बोल्न नसक्नेमा कुनै दुविधा छैन यद्यपि उमेरले राजनीतिमा प्रभाव कति पार्छ वा पार्दैन भन्ने विषय बहस छलफलमा आउन सक्छ तर उमेरकै कारण राजनीतिक सक्रियताबाट मुक्ति दिलाउन खोज्नु पनि त्यति सान्दर्भिक नहुने तथ्यहरू भने सार्वजनिक नभएका होइनन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनीतिक ब्युरो